नमस्कार आदरणीय दर्शक महानुभावहरू, म प्रियजन राई। यहाँहरू यति बेला हाम्रो आवाज अनलाइन टिभी, सिधा कुरा नेटवर्क, डिके इन्टरटेनमेन्ट, पूर्वेली जुनतारा लगायत धेरैवटा च्यानल मार्फत हामीलाई हेरिरहनु भएको छ। आज एक सफल जोडीको सफल कथा लिएर तपाईँहरूको माझमा आइपुगेको छु। कार्यक्रम अन्तिमसम्म हेर्नुहोला। सल्लाह सुझाव प्रतिक्रिया के छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला। आज चाहिँ म यो उदयपुर जिल्लाको ताप्री गाउँपालिका 1 नम्बर वडामा रहेको पिपल भन्ज्याङमा आइपुगेको छु। यहाँ एकजना त्यस्तो जोडी जो हामीले कार्यक्रमको हाइलाइट्समा पनि यहाँलाई देखाइसकेका छौँ। अत्यन्तै राम्रो काम गरेर कृषि कर्ममा लागेर राम्रो आम्दानी गरेर जीवनयापन गरिरहेका व्यक्तिहरूको जोडीहरूको कथा यहाँहरूको माझमा सुनाउनु गएको छु। टोपबहादुरज्यू ठकुरी, त्यसै गरी सम्झना हमाल हाम्रो माझमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ। के गरिरहनु भएको थियो आजभोलि चाहिँ, के गर्दै हुनुहुन्छ? अहिले भर्खरै हजुर आउनुभन्दा अगाडि चाहिँ त्यहाँ अब यो गाई भैँसी ब्याएको छ, त्यसकै लागि पनि म बन्दा त्यो फुलकोपीहरू रोप्दै थिएँ। हजुर, त्यो रोपेर चाहिँ अब यो चाहिँ अफ सिजनमा निकालेर चाहिँ बस्नको लागि, गाई भैँसीको लागि, आफू खानको लागि भनेर चाहिँ अब त्यो प्याज लसुन अनि यो फुलकोपी बन्दाहरू चाहिँ प्याज लसुन त आफू खानको लागि भइहाल्यो, कोपीहरू चाहिँ अब वस्तुको लागि भनेर पनि अलि धेरै रोप्छु क्या। अघि दाइले अफ एउटा कुराकानी गर्दा पनि त्यो भन्नुभएको थियो, लगभग 30 केजी त लसुनै रोप्नु भएको छ रहेछ भाउजू। हजुर हजुर। त्यो चाहिँ के अब कसरी, अब कति ठाउँमा लगाउनु भएको छ, कति 30 किलो लगभग कति फल्छ होला? अब ठ्याक्कै अनुमान चाहिँ छैन। पोहोर 8 केजी रोपेको थिएँ, त्योबाट चाहिँ अब लगभग 1 क्विन्टल जति लसुन फलेको थियो 8 केजीबाट। अब त्यो चाहिँ 250ले छ, गाउँघरमा 1-2 केजी बिक्छ। अब बजार छैन बेच्नलाई। बजार नभएपछि गाउँमा यसो 2-4 पोटिलो लगेर खाऊ न भन्यो, अर्कोलाई दियो, अनि फेरि अर्को आउँछ, ल यो पनि लगेर खाऊ न भन्यो, दियो। बजार छैन बेच्न। हामीले यो तपाईँको यो सुन्दर घर पनि दर्शकहरूलाई देखाइसकेका छौँ होइन। तपाईँले खाना पकाउने ठाउँ, यहाँ बस्ने घर, यो काठमाडौँको एउटा सुन्दर महल भन्दा पनि घटी छैन होइन। त्यस्तो त होइन सर। कृषि कर्ममै लागेर काम गरेर अब यो सबै कुरा मिलाउनु भएको हो नि। हजुर, त्यो त अब कृषि कर्मै गरेर भनौँ न। अब दुवैजनाहरूले अब टिचर छोडिहाल्यो, अब कृषि आफ्नै पेसा गरेर पनि बाँच्न सकिन्छ भनेर पनि अब हामीले टिचर पेसा छोड्यौँ र राम्रैसँगले अहिले भइरहेछ। अब छोराछोरीलाई राम्रो ठाउँमा पढाइ पनि रहनु भएको छ, आफू पनि हजुर बाबाआमाहरूसँग बसेर यही ठाउँमा सबै चिजहरू होइन आफ्नै हातले भनौँ न हजुर उमारेर फलाएर फुलाएर होइन हजुर पकाएर खानु भएको छ। यो अत्यन्तै योभन्दा खुसीको खबर के हुन्छ? अब कहिलेकाहीँ अब एकदमै यही काम गरिरहँदाखेरि कहिलेकाहीँ दिक्क लाग्ने कुराहरू हुन्छ कि हुन्न भाउजू? त्यस्तो लाग्दैन सर। अब सहयोगी भाइहरू छ, अब भाइहरूसँग मिलेर अब कामको योजना बनायो। आज यो गर्नुपर्छ, यो फलफुलहरू रोपौँ है सिजन अनुसारको, आज यो तरकारीहरूको बिउ भइसकेको छ भन्यो, अनि उनीहरू सहयोगीहरूसँग मिलेर गर्नलाई त्यस्तो लाग्दैन। आफ्नो काममा त्यस्तो गाह्रो लाग्दैन। आर्मीको परेड खेले जस्तो हुन्छ। अब त्यो रुटिनै हुन्छ, कामै उनै हुँदैन। भोलि गर्ने काम हुन्छ नि सर, भोलि गर्ने काम हुन्छ, अनि बेलुकै नै त्यो काम गर्ने भाइहरूसँग बसेर म प्रायः सर त बाहिर बाहिर हुनुहुन्छ, अनि बेलुकै भाइहरूसँग बसेर ल भोलि चाहिँ यो कामको प्लान छ है भन्यो, अनि आफू पनि 4 बजे अब घरमा अझै मुही पार्ने सिजन दिन भएको दिन चाहिँ 3 बजे 3:30 बजीतिर उठेर आफूले घरको मुही सुई सबै कुरो पारेर, अनि अब हिउँदे गोठ भन्छ बस्तालाई घाम तपाउनको लागि चाहिँ अहिले बारीमा लगाएको छौँ। अनि त्यो गोठमा उनीहरू भाटामा फेरि पुग्नु पऱ्यो काम गर्न। उनीहरूले खोले खुवाइसकेको छ भने आफूले दुसु दुने काम गर्यो। अब खुवाएको छैन भने फेरि पानी सानी जाडो सिजनमा पानी तताएर अनि गाई भैँसीलाई खोले दिएर तातो पानीसँग फेरि अर्को पकाएर अनि फेरि बाख्राहरूलाई फेरि तातो बनाएर हो त्यो खुवाउने कामहरू सहयोगी भाइहरूसँग चाहिँ मिलेर गर्छु म। सहयोगीको कुरा गरिरहँदा भाउजूले दाजु लगभग कतिजनालाई चाहिँ रोजगार पनि दिनुभएको छ? 5 जना अहिले यहाँ म कहाँ बसेर काम गर्ने थिएँ। एकजना त घर नजिकै छ, बाहिरबाट लिएरै आएको, उसलाई जमिन समिन दिएर राखेर गरेको। एकजना ताप्ली गाउँपालिका 4-5 नम्बर वार्डको, एकजना चाहिँ यो के भन्छ कटारी नगरपालिकाको 10 नम्बर वार्डको आमा छोरा चाहिँ, एकजना चाहिँ मेरो नजिकै छिमेकी नै भन्नुपर्छ। अब यो जुन अब कृषि कर्म गरिरहँदाखेरि धेरै कुराहरू अब चेतनाको अभावले पनि, जस्तो अब हामी जे लगाउँछौँ त्यो भने जति नफल्ने, जस्तो हामी जे पालन गर्छौँ त्यहाँबाट पर्याप्त, जस्तो भैँसी पालन गर्दाखेरि दुध नहुने अनि बाख्रा पालनबाट पनि आम्दानी नहुने हुन्छ। एउटा सबै कुरा सिक्न ट्रेनिङ लिन कतिको जरुरी छ? होइन, अब जुन व्यवसाय जुन कुरा हामी गर्न रहर गर्छौँ नि,
त्यो विषयमा त सामान्य जानकारी त हुनैपर्छ नि, हुनैपर्छ। बजार कस्तो छ त्यो पनि बुझ्नैपर्छ। त्यसको स्वास्थ्यदेखि लिएर पोषणदेखि लिएर सबै कुरा थाहा पाउनु जरुरी छ। यहाँ सुन्तलाहरू लगभग यति धेरै लाउनु भएको छ, कागती पनि त्यत्तिकै लगाउनु भएको छ होइन? सुन्तला त यस्तो हो, 58-60देखि सुन्तला सुरु गरेको। सुन्तला चाहिँ बिचमा अब यो अलिअलि राजनीति गर्ने पनि भइयो, के राजनीति भन्ने के भन्ने घुमन्ते भइयो। अब उसलाई त्यो चाहिँ एउटा राज खानदानको त छैन त्यो, त्यसमा त्यो नभनौँ होला। अलिक सम्पन्न परिवारको छोरी बुवा जस्तो हो क्या, दुःख पिर सहँदैन उसले, सानो सानो घच्चा सहँदैन। हजुर, त्यसले गर्दाखेरि मेरो यो अलिक पोलिटिक्स चाहिँ त्यहाँ गएर जोडियो। त्यो चाहिँ अलिक के भन्छ अब हरास हुने अवस्थामा छ। कागती चाहिँ यो साल 4थो वर्ष भयो। 78 क्रेट भनेको 22 केजी दरले कति हुन्छ त्यति क्रेट मैले 1500 क्रेटकै दरले असोजमा टिपेर बेच्दिएँ। यो 4थो वर्ष भयो, 350 फुट कागती छ। अब अर्को सालदेखि यसले 2-4 लाख रुपियाँ इन्कम दिन्छ। त्यो अनारको कुरा थियो नि दाजु, अब यहाँ स्थानीयहरूले पनि गुनासो गरिरहेको कुरा चाहिँ एउटा होइन, त्यो बहादुरज्यूले नै ल्याउनु भएको अनारको बिरुवा हो, तर राम्रो फल दिएन भनेर एउटा जनगुनासो आइरहेको थियो स्थानीय। अनार यो टुटराज गुरुङ, हामी फलफुल विभाग कीर्तिपुर गएको थियौँ होइन, म बेला बेला काठमाडौँमा कीर्तिपुर पुग्थेँ। टुटराज गुरुङ जो अहिले स्याउ सगन कता मनाङतिर हेर्दै हुनुहुन्छ, उहाँको घर चितवन हो, उहाँ कृषिको विज्ञ नै हो उहाँ पनि। उहाँको सल्लाहले म अनारमा लागेँ। यहाँ त मैले खासै लगाइनँ। 6 बिगामा गाईघाटको लक्ष्मीपुर भन्ने ठाउँमा 6 बिगामा केही साथीहरूसँग पार्टनर भएर 6 बिगामा 2300 बोट रामेछापबाट 100 रुपियाँ गोटाको दरले किनेर ल्याएर मैले लगाएको। दोस्रो साल त्यही रामेछापकै हामीलाई जो मैले ल्याएको थिएँ उसले बिउ राख्ने सल्लाह दियो र लाइयो। हामीले यहाँ गाउँमा पनि बेच्यौँ, आफूले पनि लाइयो, उहाँ 6 बिगामा आफूले पनि लाइयो। तर अनार चाहिँ नफल्ने होइन, अनार त मजाले फल्ने, तर त्यो कुहिने छ नि, त्यो भित्र फ्रुट फ्लाइ के भन्छ नि, त्यो समस्या हो। न हाम्रो अब म सबैतिर चाहिँ म गइनँ, म आफूले लगाएको ठाउँमा चाहे त्यो गाईघाटमा होस् चाहे यहाँ होस् मजाले फल्यो, मजाले फल्यो। मैले त 2 क्विन्टल जति बेची पनि होइन, लाहानबाट व्यापारी लिएर आएर। तर त्यो कलर निकाल्न सकेन क्या, कलर पनि निकाल्न सकेन, बिउ पनि राम्रो भएन छ। अर्काले दिएको बियाँ नै रोप्यो अहिले त, बियाँ रोप्या हो। अनि अन्तत त्यो फल कुहाउनेले गर्दाखेरि त अनि आफूले पनि फ्यालियो, त्यहाँ चाहिँ असफल भइयो। अब अहिले अनारको जिल्ला भनेर, व्यावसायिक जिल्ला भनेर ओखलडुङ्गालाई घोषणा गरेको छ सरकारले। म त्यो हेर्न जाउँ कहाँ लाउँदैछ, बिचमा म कहाँ असफल भएँ भनेर मलाई इन्ट्रेस्ट चाहिँ छ। त्यसको उत्तर त दिनु पऱ्यो नि मैले। भनेपछि त्यो अनार खेतीबाट चाहिँ तपाईँहरू चाहिँ भनौँ न, म त दामी डुब्यौँ। त्यहाँको लगानी त हाम्रो त्यो चाहिँ हाम्रो साथीहरू, मेरो जो हामी 6 जना मेरो आफै आदरणीय हुनुहुन्थ्यो, आफन्त मान्छेहरू साथीभाइहरूबाट 6 बिगामा लाइयो। त्यहाँ हामी निकै ज्यादा डुब्यौँ, त्यहाँ डुब्यो र हामी त्यहाँबाट छोडी पनि दिउँ, यहाँ पनि छोड्यौँ, पनि छोड्यौँ। जस्तो अब सुन्तला चाहिँ अब अघि नै भन्नुभएको थियो, एउटा राम्रो घर, एउटा घराइनीको, एउटा कुल घराइनीको एकजना राम्रो सुन्दरी जस्तै हो, त्यतिकै अब खर्चमिर्च केही पनि हुनुहुँदैन भन्ने खालको कुरा गर्नुभएको थियो भाउ चाहिँ। त्यो कुरा दाइले जोड्नु भएको थियो। किन त्यति धेरै सुन्तला त्यति धेरै स्याहार्नु पर्ने कारण चाहिँ के हुँदो रहेछ? यस्तो हजुरको पानी धेरै दिन झरिहाल्यो, फेदमा अलिअलि पानी जम्यो भने पनि उसले समस्या देखाइहाल्छ, फल झरिहाल्छ। त्यो फेद वरिपरि पनि यसो अन्य यो के भन्छ झार भन्छ नि हाम्रो, अरू झारहरू उम्रियो पलायो भने पनि त्यो अलिकति उसको खानामा कमी हुन्छ, त्यो फल झरिहाल्छ क्या। उसको चाहिँ मौसम अब 3 दिन कुहिरो लाग्यो, कुहिरो आएकै गर्यो, उसमा चाहिँ एक खालको फङ्गस देखा परिहाल्छ क्या। त्यो भन्न खोजेको मैले त्यो चाहिँ अलिकति त्यस्तो वातावरणमा चाहिँ त्यो चाहिँ राख्नुपर्छ क्या त्यसलाई। त्यसको चाहिँ पूर्व तयारीहरू भइरहनु पर्ने होइन, अब त्यसको विषयमा ध्यान दिइरहनु पर्ने। पानी कम भयो भने झर्छ फल, अब पानी धेरै भयो भने फल झर्छ। अब नेचुरली कुरा त कसरी मिलाउने हामीले? मौसमसँग चाहिँ एकदम त्यो वेदरसँग चाहिँ खेल्न सक्नुपर्ने। त कागतीमा त्यो समस्या छैन। अब धेरैजनाले अब सुन्तलाको बारेमा त जानकारी पनि पाइसक्नु भएको छ। अब कागती खेती गर्न पनि कतिजना अब आतुर हुनुहुन्छ होला, म कागती खेती गर्छु भन्ने खालको पनि हुनुहुन्छ होला, उहाँलाई एउटा त्यो खालको टिप्स दिनु न।
कागती त अब हाम्रो पहिले उत्पादन खेतीको भन्दा पनि कागती जस्तो गुणकारी फल त होइन म अरू छ जस्तो लाग्दैन। प्रत्येक नेपालीको होइन प्रत्येक किसानको भान्सामा नेपाली सबैको भान्सामा कागती हुनु जरुरी छ लाग्छ मलाई। अब सामान्यतया रुवाखोकी लाग्दा पनि ठिक हुने, सामान्य जिउ दुखेको बेलामा पनि होइन तातो पानीमा कागती हाल्दा खला ठिक हुने, सामान्य रुवाखोकीको ज्वरो आउने आँट्यो भने ठिक हुने लगायत कागतीको बहुगुणी चिज हो। कागती सुन्तला जस्तो होइन, त्यो तल्लो भेगमा सुन्तलालाई जस्तै कति कस्तो हावापानी चाहिन्छ भनेर भनिन्छ भने कागतीलाई त्यस्तो म्याच हुँदैन। कागती तराईमा पनि हुन्छ, पहाडमा पनि हुन्छ, हिमालमा पनि हुन्छ। हिमाल भन्दा पनि माथिल्लो भेग त होइन त तल्लो भेगमा सुन्तलालाई जतिको मल स्याहार मल पनि पनि चाहिँदैन चाहिँदैन। रहेछ त्यसलाई अब कागतीलाई सहज धेरै। र कागती चाहिँ व्यवसाय रूपमा अब बजार गाउँमा किन्दैन होइन। अब मैले अघि भनेँ नि त, मैले 78 क्रेट कागती असोजमा टिपेर मैले खोटाङ लाना भनेर टिपेको। खोटाङको बजारमा 200 रुपियाँ केही छ भनेर, तर त्यो कागती धेरै भयो, 25-30 भन्दा माथि जाँदैन होइन। यो 25 क्रेटभन्दा माथि जाँदैन भनेपछि त म कहाँ लाने त, काठमाडौँ लानु पऱ्यो भनेर काठमाडौँको चाहिँ कालीमाटीमा भाउ सोद्धाखेरि त्यस्तै 100-120 रुपियाँ केजी छ भनेर भन्यो। तर त्यो कागती थोर भयो। मैले ट्रकमा लाँदाखेरि कागती ट्रकलाई फुल भाडा तिर्नुपर्ने 78 क्रेट भने त थोर भयो नि त। काठमाडौँ पनि पुग्न सकिनँ, खोटाङको डिटेललाई धेरै भयो। अनि कटारीको बजारमा चाहिँ ल 1500 रुपियाँ क्रेट 22 केजी थियो होइन। 1 केजी क्रेट कटाउँछ, 21 केजी कागतीलाई 1500 रुपियाँ क्रेट दिँदाखेरि 80 पैसा गोटा परेछ। एउटा 80 पैसा पर्यो, हजुर एउटाको 80 पैसा परेछ। अहिले त्यो खुद्रे छोड्नु, खुद्रे त अब छोड्नु, त्यो 15 रुपियाँ भन्छ होइन, 10 रुपियाँ भन्छ छोड्नु। तर अहिले चाहिँ टेलिफोन आउँछ होइन, अनि 4 रुपियाँ दाना त मलाई कम्तीमा 10 क्रेट कागती पठा, गनेरै पठा 4 रुपियाँ दाना होइन। त त्यो के हो भने मार्केट, कुन मार्केटमा जानको निम्ति म लाग्दैछु भनेर जानुपर्छ। म धेरै साथीलाई इन्भाइट गर्छु। कागतीको राम्रोको स्कोप छ। कागती स्टोर गर्दा पनि महिनौ दिनसम्म केही हुँदैन। कागती टिपेर राख्नुहोस्, महिनौ दिनसम्म केही हुँदैन। त्यो स्टोरको बारेमा पनि केही भनिदिनुहोस् न दर्शकहरूको लागि। अब कसरी चाहिँ राख्दाखेरि अब त्यो चाहिँ अब 1 महिनासम्म त हुन त अब त्यो घरमा राखिरहँदा पनि नबिग्रेको त हामीले देखेका छौँ। हजुर त्यो उसमा क्रेटमा कागती चाहिँ अब घामले त्यसको शीत सुकिसकेपछि, बिहानको शीत सुकिसकेपछि घाम लागेर सुकिसकेपछि टिप्ने, बेलुकाको चाहिँ घाम हुँदै त्यसलाई चाहिँ होइन र सफा हावा चल्ने कोठामा ल्याएर राख्ने। र त्यो के भन्छ क्रेट हुन्छ नि हाम्रो, क्रेटमा चाहिँ तल पनि पराल लामो समय राख्नु छ भने अनि तल थोरै पराल बिछ्याएर कागती राखेर माथिबाट पराल ठेक्का राखेर राख्यो भने बस 1-1.5 महिना कागती केही हुँदैन केही। अब म भाउजूतिर सम्झना भाउजूतिर जान चाहेँ। अब बाख्रा पनि पालिरहनु भएको छ, अब गाई बस्तु पनि त्यत्तिकै पाल्नु भएको छ। यो सबै कामहरू अब 5 जना त तपाईँहरूलाई काम गर्ने सहयोगीहरू नै छन्। कहिलेकाहीँ खुट्टै बाहिर घुम्न जान मन लाग्छ होला, मान्छे हो होइन, गाईसँग होइन, कहिलेकाहीँ टुर जाउँ, इलाम घुमाउँ होइन, गाई त बाहिर घुमिरहनु भएको हुन्छ। एक्लै घरमा बसेर हेरिरहनु पर्दाखेरि चाहिँ त्यो दिगदारपन कहिले हुन्छ कि हुँदैन? झगडा लाउनु त्यस्तो अब के गर्नु सर, अब हुन्न। अब कहिलेकाहीँ त अब रिस त उठिहाल्छ नि, काम गर्दा गर्दा दिक्क लाग्यो हुन्छ, कहिलेकाहीँ सामान्य हुन्छ त्यस्तो। अब दाइसँग झगडा त हुन्न। अनि यो कृषिमा नलागेको बारे त मेरो पनि फुर्सद हुन्थ्यो, म पनि टिचिङ गरेको मान्छे, हामीसँग पहिला त्यस्तो थियौँ। अब अहिले चाहिँ तपाईँ मात्रै घुम्ने, अब म चाहिँ घरमै हुन्छु भन्ने लाग्दैन। अब घरमा सहयोगी भाइहरूसँग अब आफूले सकेको काम गर्ने, अनि उनीहरूलाई चाहिँ यस्तो गर भनेर उसलाई चाहिँ अराइ सिकाइ गऱ्यो। अनि आफू पनि उनीहरू सँगसँगै मेलापातको कामहरूमा पनि उनीहरूलाई देखाउन सिकाउनको लागि आफू पनि पुग्यो। खासै त्यस्तो लाग्दैन। दाइले एकदमै मनपर्ने बानी चाहिँ के हजुरलाई? दाइको एकदम मनपर्ने बानी एकदम तपाईँले एकदम मनपर्ने चाहिँ उहाँको के? दाइ रिस उठ्नुहुन्न कहिले पनि, कहिले रिसाउनुहुन्न दाइ, सधैँ खुसी हुनुहुन्छ। अनि त्यसमै खुसी छु म। अनि कहिले त रिस उठ्ने काम पनि होला नि त, केही कुराले अब मन पनि यस्तो चाहिँ नगर्दै हुन्थ्यो भन्ने? होइन त्यस्तो रिसाउनुहुन्न कहिले पनि, खुसी नै हुनुहुन्छ। उहाँको एकदम खुसीको पोइन्ट त यो भयो। हजुर। अनि दुखीको पोइन्ट चाहिँ के छ हजुरलाई? दाइले चाहिँ के कुरा गर्दा चाहिँ तपाईँलाई दुःख लाग्छ? त्यो चाहिँ धेरै बाहिर हिँडिरहनुहुन्छ, यो चाहिँ नहिँडिदिनु भएको भए हुन्थ्यो जस्तो लाग्छ। त्यो चाहिँ धेरै घुमफिर गरिरहनुहुन्छ, घरमा धेरै हुनुहुन्न।
यो धेरै घुमफिर कामहरू चाहिँ नगर्नु भएको हुन्थ्यो जस्तो लाग्छ। ठ्याक्कै मैले अघि सोध्दै सुरुमै भुलेँ तपाईँहरूको लभ म्यारेज हो कि तपाईँको लभ हजुर, म्यारेजै हो हजुर। सायद। त्यो बेलाको थोरै कुरा भनिदिनु न अब पुरानो कुरा पनि सम्झौँ हामी होइन अब यस्तो बिर्सिएको कुराहरू कसरी भन्नु त अब कसरी कहाँ भेटाउनु भएको थियो होइन है हामी नजिकै गाउँमै हो। गाउँ त नजिकै हो तर कुरा चाहिँ कसरी अब त्यो चिठी लेख्नु भएको थियो कि दाइले दाइतिर भयो भाउजू अलिक लजाउनु भयो होइन त्यस्तो खास के होइन 52 सालतिर कुरा हो। यस्तो अप्ठ्यारो कुरा सोध्नुहुन्छ। यिनी पारी इक्जाम दिन जाँदाखेरि अब सहयोग त के भन्छ स्वयं गइएको थियो अब अनि त्यत्तिकै अब मन पराएर भइयो भनौँ न अहिले खास त्यस्तो होइन। अनि घर परिवारले कुरा राख्नुभयो कि त्यसपछि घर परिवार कुरा भयो कुरा भएपछि अनि यसो मन्दिर सन्दिरमा जाने काम भयो। जाने काम भयो। जनकपुरसम्म पुग्यौँ दाइरोमा भागेर। त्यतिखेर त हिँडेर जानु पर्दैन भाउजू कटारीसम्म होइन कटारीसम्म हिँडेर पर्थ्यो कटारीसम्म हिँडेर पर्थ्यो अनि त्यसपछि मात्रै उता गाडी चढ्न पाइन्थ्यो। कतिको जोस जाँगर त्यो बेलामा त अर्कै तरिकाले जानुभएको थियो होइन हजुर आजभोलि यसरी जानु पाएदेखि अब आजभोलि चाहिँ फेरि त्यही दिन अब सम्झेर होइन त्यसरी जानु परेदेखि कति दिन लाग्थ्यो होला तपाईँहरूले अहिले त कति दिन लाग्थ्यो लाग्दैन नि अब पहिलाको जस्तो त अब त्यो समय परिस्थिति अनुसार हुँदो रहेछ। अब अहिले त अब बुढाबुढी पनि भइयो अब त्यस्तो कुरा। अब धेरै गृहिणीहरूले कार्यक्रम हेरिरहनु भएको छ जब कि उहाँको श्रीमानहरू चाहिँ कति प्रवासमा दुःख गरिरहनु भएको छ। अब तपाईँ त सँगै दाइसँगै बसेर सँगै काम गरेर होइन यसरी रमाइरहनु भएको छ। अब त्यस्तो साथीहरूलाई पनि अब एउटा सानो कुरा भनिदिनुहोस् न जब कि उहाँको श्रीमानहरू पनि तपाईँहरू जस्तै भएर तपाईँहरूको जोडी जस्तै जमेर काम गरोस् घरमा बसेर होइन श्रीमान श्रीमती मिलेर बसोस्। हजुर त्यो मिलेर बस्नलाई त एक अर्कामा हजुरलाई मलाई चाहिँ लाग्छ दुवै बुढाबुढी सल्लाहले चाहिँ गर्नु पऱ्यो क्या। अब श्रीमानले भनेको कुरा पनि श्रीमतीले मानेर दुवै श्रीमतीले भनेको कुरा श्रीमानले मान्न पऱ्यो श्रीमानले भनेको कुरा श्रीमतीले मान्न पऱ्यो मानेर दुवैजनाको सल्लाहले चाहिँ व्यवहार गर्दै गयो काम गर्दै गयो भने एक दिन सफल होइन्छ नि। अब श्रीमानले भनेको कुरामा चाहिँ अब श्रीमती म यस्तो गर्दिनँ तिम्रो कुरा म मान्दिनँ भनेर बटारिन थाल्यो भने त्यो सायद घरमा चाहिँ राम्रो हुँदैन। त्यो घर परिवारमा अलि मिलेर जान सकिँदैन। अब तपाईँले अघि नै दाइको प्रशंसा गरिहाल्नु भएको छ सम्झनाजीको त श्रीमा नै नरिसाउनु हुने रहेछ हाम्रो त एकदम यत्तिकै खाउँला चाहिँ गर्ने हुन्छन् भन्ने पनि होला श्रीमान होइन त्यस्तो श्रीमती हुनुको अर्थ एउटा सुख दुःखमा साथ सपोर्ट हुनुको अर्थ यो पनि त होला नि कसरी मिल्न सकिन्छ भने कहिलेकाहीँ त रिसाउनुहुन्छ नि रिसाउनुहुन्छ तर उहाँ रिसाएको बेलामा म अब चुप्प लाग्छु नि त। उहाँ रिसाउनु भएर अलिक अब थाहा पाइन्छ नि त आफ्नो श्रीमानको बानी थाहा पाइन्छ होइन सर अलिकति रिसाएर भएको नजरबाटै थाहा भएपछि आफू चुपचाप रहने हजुर उहाँ रिसाउनु भएको छ भने होइन अनि आफू चुप्प लागेर आफू पनि एकातिर अब अर्कैतिर लाग्यो। दाइले चाहिँ भाउजू रिसाएको थाहा हुन्छ थाहा हुन्छ त्यही गर्नुहुन्छ होइन त्यस्तै अब चिया झन्डै साँदाखेरि त्यसरी पानी चिया ठ्याक्क दिया दिन्छ भने रिसायो भने ल्याइदिएन पर यहाँ बसेर अलिक पर पर राखिन्छ। अब कहिलेकाहीँ त रिस त भइहाल्छ नि। भाउजू एकदम मनपर्ने बानी तपाईँको त अघि रिसाउनु हुँदैन भन्नुभयो मिठो मिठो खाना बनाउँछ अचार बनाउँछ त्यो चाहिँ हामीले पनि अब सायद छोराछोरीले पनि काठमाडौँमै बसेर पनि कहाँ देश विदेशबाट पनि हामीले हेरिरहनु भएको छ उज्जवल भविष्यको लागि तपाईँहरू आमा बाबा आमा चाहिँ यसरी दुःख गरिरहनु भएको छ सपना के राख्नु भएको छ छोराछोरीमाथि? होइन छोराछोरी एउटा असल नागरिक बनोस् भन्ने चाहना हो छोराछोरीहरू चाहिँ अब सफल रहोस् राम्रो असल नागरिक सफल मान्छे बनुन् देशको चाहिँ सेवा गरून् समाजको सेवा गरून् भन्न चाहन्छु म चाहिँ बच्चा बच्चीहरूलाई पढाएर होइन ठुला मान्छे बनुन् त्यही नै चाहना हो। सबै तपाईँहरूकै जस्तो तपाईँहरू जस्तै बाबामा पनि कतिले नपाएको हुन्छ कि अहिलेको समाजमा होइन कति अब बाबा चाहिँ एउटा जाँड खाएर दिन बिताउने आमा एक बुवाको कुरा सुनेर अर्कोतिर लाग्ने होइन त्यस्तोहरू पनि हुन्छ होइन समाजमा त्यसरी विकृतिहरू पनि धेरै आएको छ समाज विकृति विसङ्गतिहरू धेरै छन् तर समाज नै हुनुको लागि चाहिँ राम्रो एउटा सभ्य समाज बन्नको लागि चाहिँ के कति कुराहरूको चाहिँ आवश्यकता पर्दो रहेछ दाजु? अब सभ्य समाज हुनको लागि चाहिँ मेरो अनुभवै फेरि
यो एक खालको जात बस्छ नि, कहीँ राई कहीँ मगरे मगर, कहीँ ठकुरी बस्छ नि, यो हुनु भयो भने छ्यासपिछे बस्नु पर्दछ होइन, ग्यादरिङ बन्छ के अरे होइन, छ्यासपिच भएर बस्यो भने चाहिँ त्यो समाज अलिक अगाडि बढाएर देख्छु म। जस्तै हामी यहाँ ठकुरी छौँ नि, यति बेसाउँदै छ हाम्रो भित्र। अब जाँड खाएर आधजना मेरै आफन्त मान्छेहरू त अब जाँड बिना बाँच्नै सक्दैन, एडी भइसकेको छ होइन, एडिक भइसकेको छ। अब भनेदेखि यो छ्यासपिछे समाजमा चाहिँ हामीले अलिकति गति ल्याएर देख्छु म होइन। एकै खालको समाजमा के कति कुरा गर्ने, मेरो त्यो कोही मामा छ, कोही मेरो काका छ, कोही मेरो चाहिँ जेठान छ, अब त डाइरेक्टली भन्न मिल्दैन नि, मिल्दैन, त्यस्तो हुँदो रहेछ। र समाज चाहिँ धेरै विसङ्गतिमा छ हाम्रोतिरको समाज है, मेरो आफ्नो समाज भन्ने कुरो। अब लागु औषधको पनि कारोबार भइरहेकै ठाउँ हो होइन, गाँजाको सामान्य पैसा त कति लिन्छ र मुला होइन, वार्षिक लिँदा 1 लाख लिला, तर अहिलेको टिनेजरको बच्चाहरू सबले गाँजा खाने भइसकेको छ। त्यो अवस्थामा अहिलेको बच्चाहरूले गाँजा खाएपछि अब उसको भविष्य कसरी के होला। अब लोकसेवा पास गर्ने क्षमता त पुरै छोडौँ, पुलिस आर्मीको समेत जागिर नखाने अवस्थामा पुगिसक्यो। यो मेरो लागि ठुलो दुःखको कुरा हो। यही कुराबाट म अलिक चिन्तित छु। यो कुरामा यो समाजलाई अब परिवर्तन गर्नको निमित्त के गर्नु पर्ला होइन। अब यो समाजको बालबालिकाको भविष्य उज्जवल बनाउनको निमित्त होइन हामीले कहाँबाट सुरु गर्ने होला भनेर म यसैको निम्ति चाहिँ अलिक चिन्तित छु। अभिभावकको भूमिका जस्तो अघि दाइले भनिरहँदाखेरि भन्छु, अब छोराछोरीहरू त्यसरी अब अहिले गाँजा चरेसरीले खान थाल्ने भयो होइन। हजुर, अभिभावकको नाताले आफ्नो छोराछोरीहरूलाई सुधार्नको लागि उहाँ बिग्रा छ कि छैन, कुन बाटोमा छ भन्ने निगरानी राख्नको लागि पनि त हाम्रो पनि त केही भूमिका हुन्छ होला। अभिभावक हो नि, त्यही त बुवा आमाले त अब बच्चा बच्चीको लागि चासो गरेन भने त बच्चा बच्ची बिग्रिहाल्छ नि। समयमा चाहिँ उनीहरूलाई टाइममा स्कुल पठाउने, समयमा स्कुल पुगेन, अब समयबाट उहाँबाट बिदा भएपछि घरमा कति समयमा घरमा आइपुग्यो होइन, त्यो त अब बुवा आमाले केयर गर्नु परिहाल्छ नि। अब मेरो बच्चा चाहिँ कसरी खेल्दैछ, कुन टाइममा खेल्दैछ, पढ्ने समयमा पढ्यो कि पढेन, त्यो त अब बुवा आमाले त्यो केयर गरेन भने त बच्चा बच्चीहरू त अब उनीहरू त खेल्न जान्छन्, कता साथीसँग कहाँ पुग्या हुन्छन्, के गरे हुन्छन्, त्यो त अब बुवा आमाले ठुलो गर्नुपर्छ नि, वहन गर्नु पर्यो। छोराछोरी जन्माएर मात्रै होइन, कर्ममा पनि हरेक कुरा जिम्मेवारी वहन गर्नुपर्छ भन्ने हो। पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला। हामी एउटा उदाहरणीय जोडी जो कृषि कर्ममा लागेर आफूलाई आफ्नो जोडीलाई नै अब्बल बनाएर अगाडि बढिरहेको व्यक्तिहरू, समाजमा केही राम्रो काम गर्ने कर्मशील व्यक्तिहरूको खोजीमा रहन्छौँ। हामीले आज यो कार्यक्रम उदयपुर जिल्लाको ताप्ली गाउँपालिका वडा नम्बर 1 पिपल भन्ज्याङमा रेकर्ड गरिएका छौँ र उहाँहरूकै निजी निवासमा आएर हामीले यो कार्यक्रम बनाइरहेका छौँ। दाइ भाउजू, अब मैले तपाईँलाई मैले चाहिँ प्रियजनले यो सोधिदिएको भए हुन्थ्यो भन्ने लागेको कुराहरू मैले सोध्न भुलेका, तपाईँहरूलाई भन्न मन लागेको कुराहरू केही छन्? मसँग त छैन, दाइसँग छ। अब तपाईँहरूको जस्तै सुपर जोडी हुनको लागि के गर्ने होला? जस्तो यो उदाहरण, किनभने यो पिपल भन्ने मैले यो सत्रमा भनेको, किनभने यहाँ पिपल भन्नेमा लगभग 130 घर दूरी त यो बिजुली बत्ती बाल्ने घरहरू मात्रै हुन्छ, त्यो बाहेक अरू घरहरू पनि छन्, यहाँ मादली छन्। तर उदाहरणीय जोडी तपाईँहरू बन्नु भएकोले हामी पनि खोज्दै तपाईँहरूसम्म आइपुग्यौँ होइन। यो उदाहरणीय जोडी, किनभने तपाईँले राम्रो काम गर्नुभएको छ, समाजमा एउटा राम्रो काम गर्ने मान्छेलाई नै खोज्ने हो सबैले होइन। यस्तो हो, अब उदाहरणीय जोडी बन्नको लागि त के अन्डरस्ट्यान्डिङ भन्ने होइन। अब श्रीमती भनेको जीवन साथी भनेर बुझ्नु पऱ्यो, सायद श्रीमतीले पनि श्रीमानलाई जीवन साथी भनेर बुझ्नु जरुरी छ। अब हामीमाथि थुप्रै जिम्मेवारी छ भनेर बुझ्नु पऱ्यो। सन्तानको भविष्य, शिक्षा, स्वास्थ्यको माग हेर्नु पऱ्यो, वृद्ध बाबाआमाको विषयमा हेर्नु पऱ्यो, अनि समाजका हरेक क्रियाकलापमा भाग लिनुपर्ने भएपछि अब एकअर्कामा पहिलो त हामी एकअर्कामा विश्वास हुनु पऱ्यो, अनि विश्वास भइसकेपछि योजना बनाउनु पऱ्यो, एकअर्कालाई सम्मान गर्नु पऱ्यो, त अब मिलिहाल्यो नि, परिवार चलिहाल्यो नि, सजिलै छ। परिवार मिलेर बस्नलाई आएर होइन होहल्ला गर्ने, याद गर्ने, उ गर्ने, अब तास खेलेर टाइम पास गर्ने, झगडा बित्ने हो। जहाँ गए पनि काममै गएपछि त
झगडै भएन अनि बाहिर गई भने नि त्यो नितान्त त्यो जाँडसी खान गएको होइन एकाध समयमा साथीहरूसँग मैले घुम्न गएको जाँडरसी थियो खान बाँकी त अब जानुहुन्छ काममै भनेको गएको। होइन। अलिअलि बाहिर गएर चाहिँ के काम गर्छु होइन व्यवसायिक कुरामा साथीहरूसँग पार्टनरसिप गरेर एक्लै चाहिँ म रिक्स मोल्न सक्दिनँ पार्टनरसिपमा के काम गर्न चाहन्छु साथीहरूसँग सल्लाह गरेर त्यही हो। पक्कै पनि यो हँसिलो रसिलो अनि यो एकदमै रमाइलो जमेको जोडी अनि यो सुन्दर घर यो घरको सुन्दर आँगनी तपाईँहरू लगाउनु भएको फलफुल तुलफुलको बोट बिरुवा अनि पाल्नु भएको बाख्रा भैँसी गाई बस्तु भाउ अनि बारीमा लगाउनु भएको लसुन प्याजदेखि लिएर सबै चिजहरू एकदमै राम्रो छ। तपाईँहरूको जोडी पनि सुपर छ। दाइ भाउजूप्रति अत्यन्तै आभारी छु। यो कार्यक्रम आज सौभाग्यले तपाईँहरूसँग नजिक भएर एउटा नजिक भएर यो कार्यक्रम बनाउने अवसर पायौँ हामीले। धेरैजनाले यो कार्यक्रम सायद हेरेर केही उहाँहरूले पनि केही मनन गर्नुहुन्छ होला, केही एउटा राम्रो पाठ पनि एउटा पाठको एउटा शिक्षाको रूपमा पनि लिनुहुन्छ होला, केही सल्लाह सुझावको रूपमा पनि लिनुहुन्छ होला। हामीले यो अफिसका राखेका छौँ। आगामी दिनहरूमा यहाँहरूको यो सफल जोडी योभन्दा राम्रो अझ प्रगति उन्नति भएको देख्न पाऊँ। आधुनिक खोर बन्दैछ दाइ हजुर, त्यो पनि हामी आएर पछि फेरि दर्शकहरूलाई सबै देखाउन पाऊँ। यहाँहरूको अझ प्रगति उन्नति सुस्वास्थ्य दीर्घायुको सधैँभरि हामी कामना गर्छौँ। यो महत्त्वपूर्ण समयको लागि यहाँहरू दुवैजनालाई हाम्रो सम्पूर्ण इन्टायर टिमको तर्फबाट अनि जसले यो कार्यक्रम अहिलेसम्म हेरिरहनु भएको छ उहाँहरू सम्पूर्ण दर्शक श्रोताहरूको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू धन्यवाद सर। नमस्कार यहाँहरू सबैजनालाई।